रविन्द्र मिश्रजी र म यसरी टेबलको आम्ने सामुने लामो टेबलमा रविन्द्रजीलाई मैले के भनेको थिएँ भने मुखै अगाडि हरिघरि कति ठग्ने वैकल्पिकको नाममा मेरो अगाडि चाहिँ ठग्न पाउँदैनस्। पालेनले सहजतापूर्वक काठमाडौँमा जिते, रविले पनि त्यही देखेर स्वतन्त्रमा आउने कुरा चलिरहेको थियो तर पछि पार्टी बनाए। बालेन र रविले समाजले कम्पेरिटिभ तरिकाले हेरिरहेको छ। तपाईँ बालेनलाई सहज देख्नुहुन्छ कि रविलाई सहज देख्नुहुन्छ? कुनै समय मिलन पाण्डेले मलाई कारवाही गर्छु भनेर भनेको थियो, त्यो जब त्यो विरोध गर्न थाल्यौँ नि मैले मिलन पाण्डेलाई सोधेँ भने मलाई कारवाही गरेर देखा। त्यो आजसम्म के गर्नुभयो पम्फा भुषालजीले? आजसम्म कुन चाहिँ नीति नियम पार्लियामेन्टमा लगेर राख्नुभयो एउटा भन्नुहोस् न? मेरो बालबच्चा छैन, होइन मेरो जति बाँकी सम्पत्ति हुन्छ, होइन मैले बुहारलाई पनि भन्दैछु मेरो सम्पत्तिले भोलि गएर ट्रस्ट चल्छ, मेरो सम्पत्ति जति मेरो शेषपछि ट्रस्टलाई हो, मैले गर्ने भने सेवा हो, म माननीय सानिन्य केही पनि होइन। मैले सोचेको पार्टी कस्तो भनेपछि आजको दिनमा म पार्टी जोइन गरेँ, अबको एक वर्षपछि मैले आफूले फर्केर हेर्दा मेरो लिडरसिप क्वालिटी कति राम्रो भयो, मैले के सुधार गरेँ रिभ्यू भएन, त्यो त चलनै रहन्छ नि त। नेपाल चलाउने भनेको पार्टीको 70 वर्षमा जम्मा 5-6 जना मात्रै नेतृत्व निकाल्न सक्ने के पार्टी भयो? त्यो आन्दोलन गरायो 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 अनि लास्टमा आइसकेपछि के बोले कि ए त सामन्ती बोल्छस्, त्यही वर्ड त युज गर्थ्यो नि त काठमाडौँको मान्छे, ए सुकिला मुखिलाको जुलुस भनेर भन्थे, होइन ऊ पुरातनवादी बोल्दै नहुने। एउटा बाटो त एउटा हुनु पऱ्यो नि, हामी के गर्ने, के गर्नुपर्छ, भोलि के गर्ने, यसको रिजल्ट के आउनुपर्छ, हाम्रो डेस्टिनेसन के हो, केही पनि छैन, ब्ल्याङ्क पेपर। ललितपुर 3 नै किन रोज्नुभयो? म जन्मेको हुर्केको ठाउँ यही हो। तपाईँको मतदाता नामावलीमा यही नाम छ? हजुर। दर्शक वृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा निरन्तर पछिल्ला दिनहरूमा राजनीति स्वतन्त्र यो जे किसिमका अभियानहरू देखिएका छन् पछिल्ला राजनीतिक परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। स्वतन्त्र व्यक्तिहरू धमाधम राजनीतिमा आकर्षित हुने, त्यो राजनीतिक दलमा होइन, राजनीतिक नेता बन्न होइन, देशको चिन्ताले आकर्षित हुने सम्भावना र लक्षणहरू देखिरहेका छन्। बालेन शाहले काठमाडौँ र हर्क साम्पाङले धनकुटा धरान जितिसकेपछि यो माहौल झन् वात्तै बढेको छ र देशैभरि सङ्घीय र प्रदेशको चुनावमा पनि स्वतन्त्र व्यक्तिहरू हाम फाल्ने तयारीमा रहेको र केही त्यस्ता पेसामा रहेका व्यक्तित्वहरू आउने क्रम जारी छ। यसैमध्ये देशको चिन्ता गर्ने एकजना चिन्तक, एकजना सचेत नेपाली, कुनै समय उहाँ राजनीतिमा पनि जोडिनुभयो, नेता पनि हुनुभयो, तर त्यहाँ चित्त नबुझाएर अहिले स्वतन्त्र रूपमा देशका लागि चिन्ता गर्नुहुने जेसन वैद्य आजको चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा चिन्तक, चेतनशील नागरिक, स्वतन्त्र रूपमा अब सङ्घीय चुनावमा हाम फाल्न तयार हुनुभएका जेसन वैद्यलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। तपाईँ सुन्नमा आएअनुसार सङ्घीय चुनावमा स्वतन्त्रबाट लड्ने तयारीमा हुनुहुन्छ अरे? हजुर, ठिक हो। तपाईँले यो नेपालको राजनीतिक आन्दोलन पटक पटक देख्नु भएको छ, धेरै पटक राजनीतिक आन्दोलनमा राजनीतिक दल नेताहरू जोडिएका छन् र पो राजनीति उनीहरूले उचाइ प्राप्त गर्न सफल भएका छन्। तपाईँ नेपालको म धेरै अगाडि जाँदैन 36 सालदेखि पछाडिका कुरा गर्ने भने कुनै आन्दोलनमा प्रत्यक्ष सहभागी हुनुभएको छ, कुनै राजनीतिक दलसँग जोडिनु भएको छ? मैले यहाँबाट सुरु गरेँ। राजनीतिक दलसँग चाहिँ जोडिएन, तर त्यो जुन चाहिँ एउटा चेन्जको हावा आएको थियो त्यसमा चाहिँ बगियो भन्छु अहिले आएर, होइन 46 सालको आन्दोलनमा हामी 9 क्लासको थियौँ, 9-10 क्लासको भयो त्यति बेला भएको त्यो बन्द सन्ददेखि लिएर त्यो राम्ररी याद छ क्या, त्यो घरमा बुवाको एउटा त्यो ऊ थियो एफएम रेडियो, अनि त्यो ट्युन गऱ्यो भने चाहिँ पुलिसको फ्रिक्वेन्सी समान थियो, होइन त्यो फ्रिक्वेन्सीमा यहाँ गोली ठोक भने यहाँ भइरह यो भइरह सबै सुनिन्थ्यो। अनि त्यसपछिको अब त्यो आउने आउने क्रममा के भएको थियो, त्यो तोडफोडदेखि लिएर आगे निसाग्जनी दुनियाँ भयो, अनि आइसकेपछि हामीलाई स्कुलबाट पनि लिएर गएर जुलुस जुलुसमा लिएर गए, स्कुलबाटै पठाइ पनि दिए, होइन के नै आ जस्तो गरेर ल अब चाहिँ हुने भयो, देश चाहिँ अब बन्ने रहेछ भनेर दङ्ग पऱ्यो।
ल आयो भने त्यसपछि हामी पनि लाग्यौँ त्यहाँ गणेश मानजीको भाषण के अरे खुला मञ्चमा हुने उहाँ चाहिँ त्यहाँ हुनुहुन्थ्यो उहाँ हस्पिटलमा अब त्यो सबै के न भए जस्तो गरेर अब को नै आयो अब यिनीहरूले नै गर्ने हो भनेर चाहिँ हामी त्यहाँ पनि पुग्यौँ अब अर्को भनेर चाहिँ 62-63 चाहिँ हामी त्यो जब त्यो आन्दोलन सुरु हुन अगाडि 3 दिन बिदा भयो त्यो बन्द भएको थियो त्यति बेला हामी बाउ छोरा चाहिँ के सोच्यो भने अब यहाँ बसेर के गर्ने उता फ्याक्ट्री जाउँ अब त्यहाँ अलिक कामसाम गरौँ त्यसपछि 3 दिनको बन्दपछि यता फर्केर आउँला भने त्यहाँ त सुरु भयो अहिले 3 दिनपछि गाछ गाछ अब त्यहाँ पनि अब सबैजना आफ्नो कोवर्कर्सहरू भनौँ न उनीहरूसँग बसेर खाइयो ऊ गऱ्यो त्यो त्यसमा उनीहरूले जाउँ सर भन्थ्यो हामी पनि सँगसँगै हिँडिन्थ्यो आन्दोलनमा अनि ताँडीको उहाँसम्म हिँडेर गयो त्यहाँ माथिबाट फायरिङ भएको थियो फायरिङ भयो भने भाग्यो यताउता गऱ्यो अब त्यो दिनसम्म आउन अगाडिको माओवादीको सशस्त्र द्वन्द्वमा होइन त्यसपछि त्यो जुन त्यसले द्वन्द्वले सृजना गरेको हामीहरूको परिस्थिति थियो त्यसमा धेरै दुःख पनि पायौँ तपाईँहरूको फ्याक्ट्री नै कब्जा गरे माओवादीले त्यो त आइसकेपछि पनि गरे आइसकेपछि तपाईँको यो शक्तिखोर बनाउन त्यो माथि फ्याक्ट्रीको अलिकति माथि शक्तिखोर त्यो बारेक खुइ यहाँ गाडी आउने पाइप लिएर जाने प्लास्टिक लिएर जाने पैसा पाउने होइन त्यो त पैसा परे चिज हो पछि यतिसम्म भयो कि त्यति बेला हामीहरूले 1 महिनाको काठमाडौँबाट फोहोर प्लास्टिक 1 महिनामा 350 मेट्रिक टन हामीहरू काठमाडौँबाट लिएर जान्थ्यौँ 350 मेट्रिक टन अनि 1 किलो प्लास्टिक उठाए बराबर 1 रुपियाँ ट्याक्स त्यति बेला 3.5 लाख रुपियाँ भने धेरै ठुलो चिज हो महिनामा त्यति ट्याक्स तिर्नु त्यो पनि प्लास्टिक उठाएको फोहोर सफा फोहोर व्यवस्थापन गरेर त्यत्रो गरेर लिएर आएर त्यहाँ गएर प्रोसेसिङ सबै जुन गर्थ्यौँ हामीले त्यसबाट निस्केकोबाट अझै 1 रुपियाँ उनीहरूले छुट्याउनु पर्ने भन्छ भए किलोको सक्दिनँ जे गर्नु मन गर्छ त्यसपछि छोड्नु हो यो तपाईँले राजनीति तपाईँको राजनीतिसँग साइनो के छ भनेर सोद्धाखेरि दिएको जवाब हो तपाईँको परिवार राजनीतिक परिवार होइन तपाईँको पिताजीसँग पनि मैले कुराकानी गरिसकेको छु तर 46 सालको परिवर्तनलाई नजिकबाट देख्नुभयो आन्दोलनमा जोडिनु भएन पार्टीमा जोडिनु भएन 62-63 पनि जोडिनु भएन तपाईँ साझा विवेकशीलमा जोडिनु भयो भन्ने हामी सुन्थ्यौँ थाहा पाएका थियौँ त्यो साझा विवेकशीलमा किन जोडिनु भएको थियो किन छोड्नु भयो यस्तो हजुर यो मलाई पहिलादेखि चाहिँ त्यो एउटा अर्ज थियो कि एउटा टाइममा म अलि इस्टाब्लिस हुन्छु अलि आफ्नो फाइनेन्सियल्सहरू सबै म एउटा पोजिसनमा राख्छु आफू स्थापित हुन्छु त्यसपछि गर्ने भनेर त उनै हो देशको लागि के गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो तर एउटा डेफिनेटली चाहिँ मैले यो एजमा भनेर चाहिँ कहिले तोकेको थिइनँ अनि त्यसपछि यो जुन चाहिँ विवेकशील मुभमेन्ट सुरु हुँदा सुरुदेखि वाच गरिरहेको हुन्थेँ मैले उज्जवल थापाहरूलाई तर अलिकति के नमिल्या के नमिल्या जस्तो लाग्थ्यो त्यसपछि उहाँहरू गएर जब यो विवेकशील साझा बन्यो नि त्यति बेला चाहिँ एउटा त्यो जुन मान्छे धेरैले एक्सपेक्ट गरेको त्यो सिनर्जी हुन्छ नि यतापट्टिको युथ यतापट्टिको अलिकति ज्ञानीमा व्यक्तित्वहरू आइसकेपछि एउटा जुन चाहिँ त्यो सिनर्जी भएर त्यसले 1+1=11 गर्छ भने जस्तो त्यो आउने साथ ल यही हो है टाइम अब गर्नु पऱ्यो भनेर त्यसपछि बुवासँग सोधेर विचार गर भनेर भन्नुभयो तै पनि गएँ लगभग मैले जनवरीतिर ठ्याक्क जनवरीतिर नै हो यो उसको दलको त्यति बेलाको 2074 इलेक्सन हजुर त्यो ठ्याक्कै सिद्धेपछि उनीहरूको के समीक्षा बैठक के भइरहेको रहेछ इलेक्सनको त्यति बेला गएर मेम्बरसिप लिएँ आफैले अनि अहिलेको प्रदेश सभा सदस्य विराज भाइ उनीहरू त पुछेपछि देखिरहे हामीहरूले उसले चाहिँ ल दाइ दाइ आउनु म यहाँ तपाईँ ललितपुरको केटाहरू चिनाइदिन्छु भन्नुभयो हुन्छ भने गएँ भेटेँ 2-4 भेटेँ ल उनीहरू है यो ललितपुरको दाइ यहाँ सोध्नु अनि त्यसको अफिसको ठ्याक्कै अगाडिपट्टि एउटा क्याफे थियो त्यहाँ बसेर ल भाइ सुनाउन त के छ त अनि के छ त हाम्रो ललितपुरमा उनीहरू एकदम छक्क पर्यो सोच कस्तो दाइले के भन्नु खोज्नु के छ भने कस्तो होइन तिमीहरूले के गरिरहेछौ त ललितपुरमा भन्दा दाइ त्यस्तो त हाम्रो केही पनि हुँदैन अनि गर्ने चाहिँ के त खै थाहा छैन दाइ कतिजना छौँ हामीहरू यहाँ भने ल एकचोटि मिटिङ बोलाउन दाइ
अनि सबैजना बसेर कुरा गरौँ न भने हुन्छ कहाँ भेट्ने हो अब यहाँनिर अलि अप्ठ्यारो छ पार्टी अफिसमा अलि उ छ मेरो अफिस नजिकै छ त्यहाँ आएर भेटौँ भनेपछि एउटा शनिबार हामी भेट्यौँ अनि सबैको इन्ट्रोड्युस गरेँ सबभन्दा नयाँ म थिएँ अनि मैले के रियलाइज गरेँ भने एउटा सेट अफ प्लानिङ केही पनि छैन होइन एउटा बाटो त एउटा हुनु पऱ्यो नि हामी के गर्ने के गर्नुपर्छ भोलि के गर्ने यसको रिजल्ट के आउनुपर्छ हाम्रो डेस्टिनेसन के हो केही पनि छैन ब्ल्याङ्क पेपर मलाई चाहिँ त्यो एकदम झन् आनन्द लाग्यो आफैले एउटा चित्र त कोर्न पाइन्छ नि भनेपछि टिम मोबिलाइज गर्न थालिहाल्छ जस्तै कसलाई केमा इन्ट्रेस्ट छ तिमीहरूलाई काम गर्नुमा कसैले स्वास्थ्यको क्षेत्रतिर रहेछ कसैलाई शिक्षाको क्षेत्रतिर रहेछ कसैलाई अब यो इन्फ्रास्ट्रक्चरसँग रहेछ अनि त्यो गरेपछि सजिलो छ त काम तिमीहरूको इन्ट्रेस्टको काम गर त्यसको नीति पनि पढ्दै गर तर त्यसको जुन चाहिँ नीति पछिको एप्लिकेसन जुन चाहिँ हुन्छ त्यो नीति त बनायो नीति नेपाल चुक्यो नै कहाँनिर भने नीति बनाइसकेपछिको जुन चाहिँ एक्सिक्युसन मोडमा जान्छ नि त्यसमा गएर कहिले फर्केर पनि हेरेन आफूले गरेको काम ठिक भयो कि भएन आफूले सोचेको जस्तो रिजल्ट आयो कि आएन आफूले जसलाई यो दिन खोजेको थियो त्यो चिज आयो कि आएन भनेर त्यो त्यो तरिकाले जानुपर्छ भनेपछि मैले सेपरेट टिमहरू भने लगभग दुई महिना अप्रेलतिर हो अनि मलाई चाहिँ कसो कसो लाग्यो भने यार यो चाहिँ अलिक के मिलेन यो यहाँभित्र सेन्ट्रल कमिटीमा नम्बर गेम चलिरहेछ नम्बर गेम इन अ सेन्स कस्तो भने बाहिरभन्दा चाहिँ हाम्रो होइन राम्रो छान्नु भन्ने भयो पार्टीले जनतालाई अनि भित्रको कुरा गर्दा चाहिँ फेरि ठ्याक्क उल्टो छ त यो हाम्रो छान्ने रहेछ राम्रोलाई त बोइकट गरेर देखियो त्यहाँ भनेपछि यो मिलेन भनेर भन्दै थियो त्यही सिलसिलामा त्यसपछि यो ललितपुरको संयोजक तोक्ने आयो लगभग मैले जोइन गरेको चार महिना मात्रै भएको थियो पाँच महिना जतिमा त्यो सङ्गठन जत्रो बनाएको थियो नि हजुर त्यो सङ्गठनमा हामीहरूले ललितपुरको यस्तो राम्रो छाप छोड्यो कि यो चाहिँ वान अफ द एकदम प्रमिनेन्ट टिम हो है भनेर मैले त्यो लेभलसम्म पुऱ्याएर गरेको थिएँ अनि ललितपुरको संयोजक चयन गर्ने बेलामा चाहिँ मैले गएर भने म पनि कन्टेन्ट गर्न चाहन्छु म संयोजकको पदलाई म कन्टेन्ट गर्छु भन्दाखेरि मिलेन त्यहाँ पनि हाम्रै खोजियो राम्रो हाम्रै खोजियो अनि त्यसको बावजुद यहाँलाई थाहा होला कि नहोला त्यही टाइमतिर बानेश्वरमा एउटा विद्रोह भएको थियो थाहा थियो त्यो मैले मेरै कारणले भए हो यस्तो के हजुर त्यो पार्टी कस्तो भएर गयो भने मैले सोचेको पार्टी कस्तो भनेपछि आजको दिनमा म पार्टी जोइन गरेँ अबको एक वर्षपछि मैले आफूले फर्केर हेर्दा मेरो लिडरसिप क्वालिटी कति राम्रो भयो मैले के सुधार गरेँ रिभ्यू भएन त्यो त चलनै रहन्छ नि त त्यो त आफूले रिभ्यू गर्ने हो नि त तर बाहिर हेर्दा त जहिले पनि उज्जवल थापा र उहाँ त दिवङ्गत भइसक्नुभयो रविन्द्र मिश्रको बिचमा झगडा जस्तो देखाइयो अहिले पछिल्लो चरणमा मिलन पाण्डे र रविन्द्र मिश्रको झगडा जस्तो देखाइयो वास्तवमा त्यो तपाईँले भनेको जस्तै भित्र राम्रो र हाम्रोमै थियो सैद्धान्तिक कुनै विवाद होइन होइन उहाँहरूको अब भित्री मनको कुरा चाहिँ थाहा छैन होइन हजुर भित्र कस्तो थियो आफू त सेन्ट्रल कमिटी आज त बिहाल अवस्थामा पुग्यो नि रविन्द्र मिश्र राजीनामा दिने अवस्थामा पुग्नुभयो मिलन पाण्डेलाई कारवाही गर्नुभएको थियो अब कारवाही फिर्ता गर्छु भन्नुहुन्छ त्यो त केटाकेटी आए गुलेली खेलाए भने जस्तो भयो मटेङ्ग्राको सत्यनाथ कुनै समय मिलन पाण्डेले मलाई कारवाही गर्छु भनेर भनेको थियो त्यो जब त्यो विरोध गर्न थाल्यौँ नि मैले मिलन पाण्डेलाई सोधेँ भने मलाई कारवाही गरेर देखा अनि त्यो विद्रोह शनिबारको दिन भएको थियो शुक्रबारको दिन बखुन्डोलमा हामी चाहिँ बखुन्डोल दरबार भन्थ्यौँ हजुर त्यति बेला त्यसो भन्न थालिसक्नु भएको थियो बखुन्डोल दरबारमा 19-20 जना थियो हजुर त्यो मिटिङ हलमा मेरो सँगै काम गर्ने सपोर्टिनेट्सहरू भनौँ हामीहरूको माइन्ड मिल्ने हामी सबै त्यो विद्रोहमा थियौँ रविन्द्र मिश्रजी र म यसरी टेबलको आम्ने सामुने लामो टेबलमा रविन्द्रजीलाई मैले के भनेको थिएँ भने मुखै अगाडि हेर्नुहोस् धेरैले भन्छ राजा ज्ञानेन्द्र बिग्रिनु भएको कारण चाहिँ सल्लाहकारले गरेर भन्ने सुनिन्छ धेरै तपाईँ पनि विचार गर्नुहोस् है
त्यति बेलै मैले वार्निङ दिएको थिएँ किनभने त्यहाँभित्र जुन चाहिँ सिस्टम यो यो दलीय सिस्टम चाहिँ कस्तो भयो भने को केपेबलसँग मतलब छैन जो नेताको नजिक हुने भयो ऊ माथि जाने भयो केपेबल तल बस्ने भयो भनेपछि त यो दल पनि जुन चाहिँ रेलवेको ट्र्याकमा गइरहेको थियो अरू दलहरू त्यही ट्र्याकमा बस्यो भने त डेस्टिनेसन कहाँ पुग्छ अहिलेको दलबाट देखिन्छ नि तर खर के भयो भने त्यो विद्रोहपछि मलाई कारवाही गर्यो मैले पनि नमस्कार भयो म यो टाइम मेरो अरू पनि काम छ छैन यिनीहरूसँग बसेर म के कुरा गर्नु भनेपछि त्यो पार्टीको तपाईँले सम्भावना त्यति बेला देख्नु भएन आज त्यही भइरहेछ त्यसपछि छुटेर गएपछि दूरदृष्टिको पो हुनुहुँदो रहेछ भन्ने साबित भयो त होइन त्यसपछि फेरि जब छुट्टिनु भयो नि उज्जवल थापाहरू त्यसपछि फेरि एक ट्राई गर्न छिरेँ म फेरि छिर्नु भयो फेरि अस्थिरतै हुनुहुँदो रहेछ नि अस्थिरता होइन म जहिले पनि रिजल्ट हेर्छु हेर्नुहोस् त्यसबाट रिजल्ट अवसरवाद पनि भन्छन् है फेरि अपर्चुनिस्ट पनि भन्छन् जब मैले चाहिएको रिजल्ट मैले खोजेको जस्तो रिजल्ट मैले गरेको कामबाट आउँदैन भने मैले त्यसमा किन उ गरेर राख्नु तर सङ्गठन भनेको मेरै गोरुको बाह्रै टक्का भने जस्तो मैले खोजेको रिजल्ट मात्रै हुनुपर्छ भन्ने हुँदैन नि गिभ एन्ड टेक हुन्छ नि त त्यहाँ तपाईँ मात्रै होइन मैले खोजेको रिजल्ट त्यसपछि कसैले खोजेको छैन भने भन्नुहोस् न मैले खोजेको रिजल्ट कस्तो भने यस्तो अहिले मान्छेहरूले वैकल्पिक वैकल्पिक भन्छन् नि वैकल्पिक भने के हो अहिले रामको सट्टा श्याम आउने होइन घुस नखाने होइन अनि यो नातावाद कृपावाद नगर्ने अनि आफू जुन मन्त्रालयमा गएको छ जुनको लिड गरिरहेको छ त्यसको ज्ञान भएको चाहियो भनेपछि रविन्द्र मिश्रले गल्ती गरे पनि रवि लामिछानेले तपाईँले भनेको कुरा उठाएका छन् नि नातावादलाई उनले निषेध गरेका छन् आफ्नै दाई निषेध छन् भ्रष्टाचारहरूलाई घन्टी बजाउने भनेका छन् अब त्यहाँ जाने हो तपाईँ होइन म जबसम्म यो जुन चाहिँ खालको यो इभ्यालुएसन सिस्टम हुँदैन नि म गएर त्यो सङ्गठनमा बसेँ होइन सङ्गठनमा बसिसकेपछि मेरो केपेबिलिटी अनुसार मलाई त्यो अनुसार भ्यालुएसन हुन्छ कि हुँदैन त्यो जुन चाहिँ भित्रपट्टिको भ्यालुएसन सिस्टम हुन्छ नि ल मैले भनेको थिएँ ल ठिक छ मेरो सट्टा ललितपुरमा अरू कोही छान्ने हो भने मलाई भनिदिनु तेरो यो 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 विकनेस छ ट्रान्सपरेन्सी हुनु पऱ्यो भने तपाईँको ट्रान्सपरेन्सी इभ्यालुएसन सबै चिज हुनु पऱ्यो त्यसो भए अहिलेका जुन दलहरू छन् काङ्ग्रेस कम्युनिस्ट राप्रपा तिनीहरूको विकल्प वैकल्पिक भन्न आएको विवेकशील साझामा पनि तिनीहरूभन्दा तात्विक भिन्नता केही पनि देख्नु भएन तपाईँले अब नाम भिन्नै हो तर जुन चाहिँ कर्म हो कर्म भन्नाले त्यो म चाहिँ सिस्टम भन्छु त्यहाँभित्र मैले लास्ट मैले भनेँ नि तपाईँ म अलिक गोल ओरिएन्टेड मान्छे हो मलाई रिजल्टसँग ऊ छ मैले कसरी हेरेँ भने वैकल्पिक भने त्यसको रिजल्ट कस्तो खोज्ने रहेछ त जनताले भन्दाखेरि यसो गर्दाखेरि यो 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 भनेर आयो होइन अनि यो खालको मान्छे निकाल्न के गर्नु पऱ्यो भनेपछि त दलबाटसँग दलबाटै कन्ट्रोल हुनु पऱ्यो नि त होइन आजको दिनमा भन्नुहोस् त पहिलादेखिको दलहरूबाट यो यो खालको मेकानिजम भएको भए अवसरवादीहरू यसरी माथि आएर नेपालमा यसरी ताण्डव त गर्दैनथे अरू दलहरूको आवश्यकता पनि पर्ने थिएन पर्ने थिएन त्यो फिल्टरेसन मेकानिजम को भयो भनेपछि त्यो रोगले साझा विवेकशीललाई पनि छोडेन छोडेन अब अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो रविन्द्र मिश्र आफ्नै वरपरका सल्लाहकारका कारण यो अवस्थामा पुगे हुन् कि उनीमा छुट्टै क्षमता थियो उनलाई बिगारियो के देख्नुहुन्छ उनको बारेमा अहिले कहिले राजावादी भन्छन् कहिले गणतन्त्रवादी भन्छन् कहिले राप्रपामा प्रवेश गर्छु भन्छन् कहिले के गर्छु भन्छन् एकदमै अस्थिर देखिरहेका छन् त्यो कारण के हो अब उहाँको कारण चाहिँ थाहा छैन तर तपाईँले अघि भन्नुभएको थियो सल्लाहकारका कारण तपाईँ बिग्रियो त्यति बेलाको उहाँको जुन सराउन्डिङ थियो त्यति बेलाको माहौल हुन्छ नि त्यसपछि के भयो मलाई थाहा छैन अब उहाँको र मेरो उहाँको घर जहाँ छ त्यसको ठ्याक्कै छेउमा मेरो ससुराली छ अब अहिले बाटोमा देख्दा हामी दुवैजना नदेखा जस्तो गरिरहेका छौँ होइन त्यो अवस्था छ है त्यो अवस्था छ किनभने वैकल्पिक शक्ति बनाउन हिँडेका युवाहरूको यो हालत छ पुराना पार्टीमा अलिकति मतभेद भयो भने के हालत होला त्यो त अब वैकल्पिक भनेको त्यो डेफिनेसन जुन हुनुपर्छ नि त्यो डेफिनेसन के हो त वैकल्पिक नाम मात्रै वैकल्पिक त भन्नु मिलेन नि अनि वैकल्पिक भन्दा भन्दै जनतालाई पनि त ठग्न त मिलेन नि फेरि भनेपछि वैकल्पिक भनेर जनता ठगी भइरहेछ यहाँ भइरहेछ किनभने त्यसबाट जबसम्म त्यो अनुसारको रिजल्ट आउँदैन यो नेतृत्वको विकल्प आउँदैन पैसा नखाने घुस नखाने
अवसरवादीहरुको विकल्प आउँदैन सच्चा मान्छे जबसम्म त्यहाँ आउँदैन जसले देशको लागि काम गर्छ भनेपछि त्यो दल कसरी वैकल्पिक हुन्छ जबसम्म उसको त्यो लिडरसिपै सेम आउँछ भने कालो जुत्तै आउँछ भने अनि मेरो अर्कै फ्याक्ट्री भन्न मिल्छ भनेपछि कुनै दल भन्दा कम छैनन् 19-20 हुन् अब रविन्द्र मिश्रको बारेमा तपाईँले त्यति बेलाको व्याख्या गरिहाल्नुभयो तपाईँ चाहिँ काङ्ग्रेस एमाले माओवादी चाहिँ किन छान्नु भएन त्यो पार्टी चाहिँ किन छान्नु भएको थियो उनीहरूको प्रडक्ट हेर्नुहोस् न हेर्नु मेरो बिजनेस ब्याकग्राउन्ड हो होइन हामीहरू जे चिज पनि कस्तो हेर्छ नि फिनिस्ड प्रडक्टमा हेर्छ होइन उहाँहरूको आएको प्रडक्टले नै देखिया छैन र त्यो फ्याक्ट्रीबाट कस्तो निस्किन्छ तर त्यहाँ पनि आशा लाग्दा युवाहरू छ नि त माथिल्लो लेयर पो बिग्रिया छ त हो अब काङ्ग्रेसमा गगन थापा विश्व प्रकाशहरू एमालेमा योगेश भट्टराई घनश्याम भूषालहरू त्यति मात्रै छन् नेपाली काङ्ग्रेसको हिस्ट्री कति भयो 70 वर्षभन्दा बढी 70 वर्षमा तपाईँले अहिले 5 जनाको मात्रै नाम लिनुभयो 10 जनाको नाम लिनुभयो कि 70 वर्ष नेपाल चलाउने भनेको पार्टीको 70 वर्षमा जम्मा 5-6 जना मात्रै नेतृत्व निकाल्न सक्ने के पार्टी भयो त्यो त्यो पनि कसरी निस्किन्छ भने त्यो निस्किएको पनि ठिक छ कि छैन अझै थाहा छैन अब उसले गएर अहिले देखाइरहेछ नि त अस्ति रामकुमारी झाँक्रीले भन्नुभएन 2-4 अरबको छ अनि त्यो कहाँ जान्छ नि खल्तीमा फोहोरको पनि त्यही भने होइन अब त्यो प्रडक्ट आयो भने फ्याक्ट्री कस्तो छ त जबसम्म त्यो प्रडक्सन लाइन त्यो चेन्ज हुँदैन जबसम्म त्यो अर्कै ट्र्याक लिँदैन र त्यसले निकाल्ने नेतृत्व जबसम्म ठिक हुँदैन तबसम्म वैकल्पिक भन्ने कुरै हुँदैन तर भारतकै उदाहरण लिऊँ न आम आदमी जो वैकल्पिक शक्ति भनेर आयो उसको त्यो फिजिने र फैलिने तरिका हेर्ने हो भने नेपालमा भन्दा ठ्याक्कै अपोजिट छ नेपालमा खुम्चिँदै गएको छ वैकल्पिक शक्ति भनेपछि हराउँदै गएको छ चाहे बाबुराम भट्टराईले खोलेको शक्ति होस् चाहे रविन्द्र मिश्रले उज्जवल थापाहरूले खोलेको त्यो खिँदै सकिने अवस्थामा पुगेको छ भारतमा हेर्नुहोस् त आम आदमी पार्टी फैलिएर राज्यमा पुगिरहेछ यो किन के सफल हो या असफल केजरीवालको प्रडक्ट हेर्नुहोस् न उसले दिल्लीमा के गर्यो फ्री एजुकेसन गर्यो बत्ती मिनिमम उसमा सहुलियत दियो उसको दिल्लीमा हुने सबै उसको हस्पिटलहरूमा फ्री चार्ज देशको जहाँसुकैबाट आओस् त्यहाँ फ्रीमा ट्रिटमेन्ट गरिन्छ होइन दिलवाले के हे भन्छ सबैलाई उसले सहुलियतमा यो के अरे यो मेडिकल ऊहरू गरिदिइरहेको छ कति फ्री नै छ भन्छ कोभिडको बेला पनि उसले एकदमै राम्रै काम गरे हो अब त्यो प्रडक्ट आएपछि फैलिने हो नि त हामी कहाँ किन नाम मात्रै वैकल्पिक भनियो त्यो केजरीवालले जुन रोड म्याप अगाडि सारे त्यति अरू कुरा भारतका सिक्यौँ क्या हामीले सबै कुरा त्यो कुरा किन सिक्न सकेनौँ अब त्यो नसिक्नेलाई सोध्नु पर्दैन तपाईँ पनि जिम्मेवार हो नि त अब मैले त रियलाइज गरेँ यो प्रडक्ट निकाल्न भित्रको सिस्टम यो हुनुपर्छ भनेर मैले सेकेन्ड ट्राई पनि गरेँ हेर्नुहोस् जब विवेकशील साझा छुटेर विवेकशील र साझा फेरि छुट्टै भइसकेपछि त्यसपछि उज्जवल थापाको खेमा एउटा गयो रविन्द्रजीसँग मेरो त्यति राम्रो ऊ थिएन उहाँको त्यो माइन्डसेट अर्कै छ भनेपछि मैले यो जमातलाई म यहाँ गएर ट्राई गर्छु भनेर म फेरि छिरेँ दोस्रो पटक पनि त्यसको चाहिँ मलाई यति नमिठो ऊ भयो कि त्यो एक्सपिरियन्स मैले त्यतिसम्म सोचेको थिइनँ कि त्यति नराम्रो खेल यस्तो यो हाम्रो के भन्छ वैकल्पिक राजनीतिमा हुन्छ भनेर अनलाइन भोटिङ गरेको थिएँ होइन अनलाइन भोटिङमा फेकहरू देखियो होइन अब जनकपुरमा भएको थियो राष्ट्रिय सम्मेलन हामीहरूको महाधिवेशन लगभग म एकजना होला खास कतै नघुमिकन सोझै इलेक्सन लड्न गएको मैले जहिले भन्थेँ हेर अनि मेरो भाइहरूले भन्थे दाइ खोइ यस भोटसोट माग्न जानु पर्दैन भन्थे म माग्दिनँ मैले यहाँसम्म आएर मैले जति गरेँ मैले कमाउने हो भोट म माग्न जान्न यति सानो ठाउँमा आजसम्म मलाई चिनाएको छ भने म त्यसको लागि वर्थै छैन म भोट कमाउन आएँ मान्छे यसरी माग्ने यत्रो सानो सङ्गठनमा के माग्नु आफ्नो क्षमताले गर्ने भने भन्थे जितेँ अनि पहिलो उसमा भोटै नमागेर जित्नु भयो म एक ठाउँ गएँ म जम्मा पोखरा एकछिन गएको थिएँ साथीहरूसँग त्यति हो अनि पछि यसो जाँदाखेरि साथीभाइ भेट्दै जनकपुर पुगेँ
अनि जनकपुरमै अरू त भोट माग्न गए, अब म त ड्राइभ गरेर गएको, थकाइ लाएर सुतेर बसेँ म त होटेलमा। अब थाक्यो, जनकपुरसम्म ड्राइभ गर्दै फेरि यता बुटल सुटल हुँदै गएको थियौँ हामीहरू। अनि त्यही क्रममा इलेक्सनहरू सिद्धियो, गाई गुई सुनिरहेको थियो। अनि पहिलो सेन्ट्रल कमिटीको मिटिङमा मैले कुरा निकालिदिएँ, यदि अहिलेसम्म सुनिआएको कुराहरू, यो जति पनि यो फेक भोट राख्यो, यसले यसरी राख्यो त्यो भने, यसबारे हामीहरूले अनुसन्धान नगर्ने हो, यसलाई राम्ररी नहेर्ने हो भने यो पार्टीको नामबाट विवेकशील निकालिदिउँ, त्यो अनुसन्धान गर्नुपर्छ भनेपछि मेरै नेतृत्वमा यो छानबिन समिति गठन भएको थियो। अब आफू त यसरी हिँड्ने मान्छे पऱ्यो, अब त्यसमा इमेल एड्रेसहरू खोलेको देखिन्छ होइन, नागरिकताको साटासाट, पासवर्ड साटासाटहरू सबैको स्क्रिनसट आयो। अनि मेरै समितिहरूसँग कुरा गर्दै जाँदा मलाई के भान भयो भने, त्यहाँ त फेरि म आफै एक्लै परेछु, अब बाँकी भएकोहरू त सबै उताउतातिरै कुरा गर्न थाले भए, भनेपछि त्यो कमिटीले डिसिजन गर्यो भने त फेरि म पनि फस्ने भएँ। अनि त्यो उनी खारेज गरिदिएँ मैले, कमिटी खारेज गरेर म एक्लैले न्याय तथा सुशासनमा केस हालेँ, सबै एभिडेन्स लामो चिठी नै राखेर, यहाँ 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 यो छ, मैले यो यो योसँग कुरा गरेको, यस्तो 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 भएको छ, यसलाई चाहिँ राम्ररी हेरिपाउँ भनेर न्याय तथा सुशासनमा हालेँ। अब खै न्याय तथा सुशासनले पनि खासै हेर्नु भएन, अब त्यो पल्टाउँदै गरेको धेरैजना कारवाहीमा पर्थे, धेरैजना त्यति बेला चर्चित अनुहारहरू नै होइन। अनि मलाई जहाँसम्म लाग्छ, सेकेन्ड टाइम गएर मिल्नुको कारणमा मेरो पनि प्रमुख भूमिका होला, किनभने म चाहिँ कारवाहीलाई नै मैले माग गरिरहेको थिएँ, किनभने घरिघरि कति ठग्ने वैकल्पिकको नाममा, मेरो अगाडि चाहिँ ठग्न पाउँदैनस् भनेर उनीहरू स्वाट्ट उता गए, किनभने कारवाही खाइन्थे तिनीहरूले, कारवाही खाइसकेपछि सिद्धियो, कसै कसैको करियर जोगाउनलाई भए पनि गरिएको भनेरसम्म सुनिन्थ्यो त्यति बेला। मेरो अगाडि म चाहिँ त्यसमा गर्दै गर्दिनँ भनेर त्यसपछि उनीहरू छुटेर गए, त्यसपछि म पनि यो राजनीतिको भित्र सिस्टम बनाउनु पनि सक्दिन थिएँ। तर मैले जितेको बेलामा चाहिँ एउटा एजेन्डा चाहिँ के थियो भने, अरूको के नेपाल बनाउने के थियो, मेरो चाहिँ एकदम सिम्पल एजेन्डा थियो, दाइको एजेन्डा के भनेर सोध्थ्यो, मेरो एउटा मात्रै एजेन्डा छ हेर, कुनै पनि नेपालको कुनै पनि पार्टीमा नभएको म एउटा विभाग बनाउँछु, के भने ह्युमन रिसोर्स विभाग बनाउँछु भने, अनि के गर्ने त दाइ त्यसले भनेर सोध्थ्यो। सबैजना मेम्बरको ट्र्याक रेकर्ड राख्छु म, जो जोले काम गरे, जो जोले राम्रो काम गरे त्यसले माथि जान पाउँछ, गरेन भने त्यो गर गर्ने दिन गए बा म यो बनाउँछु, तिमीले राम्रो काम गर, तिम्रो त्यहाँनिर राम्रो रिजल्टहरू आइरहेछ, तिमीले गरेको देखिन्छ भने तिमीले माथि जाने अवसर पाउँछौ, गरे छैन भने पाइँदैन, त्यो सिस्टम बनाउने भनेर लागेको थिएँ, त्यो अधुरै रह्यो त्यसपछि तपाईँ पार्टीसँग जोडिनु भएको छैन। अहिले चाहिँ रवि लामी छानेले स्वतन्त्र पार्टी खोल्नु भएको छ, अघि पनि मैले तपाईँलाई भनेको थिएँ, ठ्याक्कै तपाईँका एजेन्डाहरू, तपाईँले खोजेका कुराहरू, नातावाद कृपावादलाई निषेध, भातृ संस्था पनि नखोल्ने, भ्रष्टाचारको विरुद्धमा चाहिँ एग्रेसिभ भएर लाग्ने, तपाईँलाई त्यो कुराले छोएन, आकर्षण गरेन, कि कतै रवि लामी छानेको पार्टीमा पनि जाने तयारीमा हुनुहुन्छ, कि तपाईँ त वैकल्पिक खोजिरहने मान्छे, यस्तो भन्न सजिलो छ होइन हजुर, तर उहाँहरूको पहिला त्यो विधि विधान आओस् न, त्यसमा देखाउनुहोस् न मलाई विधि विधानमा, ल हामीहरूको यो जिल्लामा यस्तो हुनेछ, यो जिल्लाकोले यो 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 योग्यता भइसकेपछि उसको यहाँ माथि जानेछ, अनि त्यो ठाउँमा पुगेपछि उसको यो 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 योग्यता हुनु पऱ्यो, उसले यो यो काम गरेको हुनु पऱ्यो, उसको नलेज यति हुनु पऱ्यो, उसले समाज यति बुझेको हुनु पऱ्यो, उसले भोलि लिड गर्न लागेको जुन चाहिँ डिपार्टमेन्ट छ त्यसको बारे उसलाई नलेज हुनु पऱ्यो, त्यसरी योग्यता अनुसार माथि जाने भनेर जब त्यो ब्ल्याक एन्ड व्हाइटमा आउँछ र फलो हुन थाल्छ, त्यसपछि विचार गरौँला, त्यसपछि विचार जान्ने भने त्यहाँ हेर्नुहोस्, नेपालको पार्टी भनेपछि नेपालको समाज मात्रै छैन, अहिलेको दृश्यमा हेर्नुभयो भने
इन्टरनेसनल र जियो पोलिटिकल सिचुएसनले यो राजनीतिक दलहरूलाई कतिको प्रेसर पारेछ एकदम गहन विषय छ यो होइन बाहिरी शक्ति भनेर सुन्थ्यो आफैले देखेको चिजहरू राष्ट्रलाई घात पुर्याउने कुनै पनि कार्यमा ऊ संलग्न हुनु हुँदैन पार्टी खोले भन्नेमा जस्तै अहिले त के छ यहाँ पार्टी खोलेको छ उता गएर पनि यसो गरिदिएको छ उता गएर पनि यसो गरिदिएको छ अब सुनिहालिन्छ नि एउटाले चाइनिजसँग यस 50-50 भनेर भने पनि सुन्या हो उता पनि सुन्या हो अनि के नै फरक भयो त रविको पार्टीमा पनि त्यो आशंका छ तपाईँलाई कतिपयले त्यो झन्डा र तारामाथि प्रश्न उठाए झन्डाको कलरमाथि प्रश्न उठाए उनले द लिडर भन्ने कार्यक्रम गर्दाखेरि पैसाको दुरुपयोग भएको अहिले फिर्ता गर्छु भनिरहेछन् करोडौँ पैसा त्यो द लिडरमा उठाएको पैसा कहाँ गयो भनेर प्रश्न उठिरहेछ आज उनले पार्टी खोलेपछि प्रश्न उठ्दा बल्ल पैसा फिर्ता गर्ने कुरा गरिराखेका छन् उनीमाथि पनि थुप्रै प्रश्नहरू उठिराखेका छन् यसमा तपाईँको के छ नेपाली माटोबाट उम्रेको पार्टी हो त्यो अब बाहिरबाट हेर्दा त त्यस्तै देखिन्छ धान फल्या जस्तै देखिन्छ होइन बिउ कसले गाड्यो त नदेखिकन भन्न सकिँदैन भनेपछि त्यो बिउ अब कसले गाड्यो त्यो शङ्का गर्ने भयो त्यसपछि फसल कस्तो आउँछ हेरौँ न त फसल आएर त्यसले राम्रो आउटपुट दियो भने राम्रै होइन तर भित्रको त्यो जुन चाहिँ उसमा हुन्छ नि मलाई मेरो पर्सनल चाहिँ हुन्छ नि मैले जुन चाहिँ राजनीतिक दल भोगेँ मेरो पर्सनल चाहिँ के लाग्थ्यो भने उहाँ बरु एक्लै आएर एक्लै लडेर के गर्नु सक्यो भने आज यो उहाँ जुन चङ्गुलमा हुनुहुन्थ्यो नि त्यसको सट्टा समाजमा गइसक्नु भएको हुन्थ्यो नि त रवि स्वतन्त्रबाट आउनु पर्थ्यो आउनु भए भए अहिले यहाँ चङ्गुलमा हुनुहुन्छ उहाँ होइन यो झन्डा मिलाउने कि घन्टी नै बजाउने भइरहेछ अहिले झन्डा मिलाउने कि घन्टी बजाउने होइन फस्नु त्यसमा फस्नु भयो यो टाइम नगरे भयो त अहिले उहाँ जहाँ चुनाव क्षेत्र हुन्थ्यो उहाँको त्यहाँ गएर ल म गर्नु पऱ्यो भनेर अहिले त स्वतन्त्रबाट उठ्दाखेरि राज्य सत्तामा पुगेर अथवा संसदमा पुगेर नीति नियम बदल्न नसकिने भयो पार्टी भइसकेपछि समानुपातिक भोट पनि आउने भयो स्वतन्त्रमा समानुपातिक भोट त खेर जाने भयो भन्ने उहाँको कुरा त्यो पनि ठिक हो नि हेर्नुहोस् द्वितीय आउँदा त केही नहुने देशमा अनि स्वतन्त्र गरे के गर्नु भन्नु द्वितीय त आत्यो त के गरे आफ्नै दाइले साथ दिनुभएको छैन रविलाई अब उहाँहरूको त्यो घरभित्रको के कुरा होला यो त्यही त चङ्गुल यो चङ्गुलमा फसिने रहेछ क्या हजुर दल भनेको चङ्गुलमा फस्ने हो किनभने त्यहाँभित्र सिस्टम छैन त्यसो भए बालेनलाई सहज कि रविलाई सहज बालेनले सहजतापूर्वक काठमाडौँमा जिते रविले पनि त्यही देखेर स्वतन्त्रमा आउने कुरा चलिरहेको थियो तर पछि पार्टी बनाए बालेन र रविलाई समाजले कम्पेरिटिभ तरिकाले हेरिरहेको छ तपाईँ बालेनलाई सहज देख्नुहुन्छ कि रविलाई सहज देख्नुहुन्छ यो बालेनलाई सहज भन्ने चाहिँ अलिकति म मिलाउन चाहन्छु सहज होइन उसले धेरै मिहिनेत गरेको छ हेर्नुहोस् जुन तरिकाले त्यो उसको क्याम्पेन एक्सिक्युसन भएको छ नि त्यो अलि साइन्टिफिकली नयाँ पाराले गराएको छ अब मेरो पनि खास एम्बिसन चाहिँ ललितपुरको मेयरमा उठ्ने थियो तर मेरो अलिकति हेल्थ रिजन्सले गर्दा मैले त्यो जति आफूलाई थाहा हुन्छ नि मैले मेयरमा लड्दाखेरि मैले कतिको डेडिकेसन दिनुपर्छ म कति खट्नुपर्छ त्यो सबै क्यालकुलेट गरेको थियो मेरो सपना चाहिँ कस्तो थियो भने नेपालको मोस्ट लिभेबल सिटी बनाउने ललितपुरलाई चाहिँ मोस्ट लिभेबल सिटी बनाउने भन्ने मेरो सपना थियो मेरो सबै त्यो प्लानिङहरू थियो तर त्यो अलिकति हेल्थको उसले गर्दा चाहिँ म पछि त्यति खट्न सक्दिनँ भन्ने लागेपछि मैले चाहिँ ब्याक हुनु पऱ्यो तर मोर अन अब त्यो फिल्डमा होइन कि अलिक ब्याक अफिसको हुन्छ नि हजुर नीति नियम त्यतातिर हुँदै गएको अब त्यो सबै गर्दाखेरि यो जुन क्याम्पेनको प्लानिङ गरेर देखेको थिएँ नि हजुर बलेनकोमा हेर्नुभयो भने मजासँग उसले त्यो टाइम लाएर कहाँ हान्ने ठ्याक मिलाएर लगेको छ त्यो उसलाई चाहिँ सजिलो चाहिँ भएको छैन तर मिलाएको छ अब सहज त खास कसैले पनि हुने होइन नि तर बालेन र रविलाई कम्पेयर गरिरहेछ क्या समाजले बालेनलाई आउटपुट निकाल्न सजिलो हुन्छ जस्तो कम्पेयर गर्न मिल्छ कि मिल्दैन अब नेतृत्वमा आएपछि त कम्पेयर गर्नु परिहाल्यो नि हजुर को भन्दा को राम्रो त चाहियो नि होइन नेतृत्वमा आएपछि भन्दा जसरी बालेनलाई काठमाडौँ महानगरमा जित्न सजिलो भयो सहज भयो उनले त धेरै मत फराकिलो मतान्तरले जिते
अब रविलाई त्यस्तै सजिलो छ कि छैन भनेर मैले तपाईँलाई सोधेँ। अलिक गाह्रो गाह्रै देख्छु हजुर, बालनभन्दा असहज रविलाई छ। अब म तपाईँमा केन्द्रित हुन्छु, बालनको हावा चल्यो हुन त तपाईँले त्यति बेलै मेयर लड्ने योजना बनाएको थिएँ भन्नुभयो। अब तपाईँको पनि चर्चा सुनिन्छ, मैले तपाईँको पिताजीसँग पनि यो विषयमा कुराकानी गरेँ, उसैले सोध्नु न भन्नुभयो उहाँले, तपाईँको पनि चर्चा छ। तपाईँ ललितपुर तिनबाट स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ भने हामीले सुनेको छौँ, आज तपाईँकै मुखबाट सुनौँ कि बालनको हावाले छुया हो भनौँ भने अघि मेयर लड्ने योजना बनाएको थिएँ भनिसक्नुभयो तपाईँले। स्वतन्त्रबाट लड्नुपर्छ भन्ने योजना तपाईँले कहिलेदेखि बनाउनु भयो, किन स्वतन्त्र रोज्नुभयो? अब स्वतन्त्र यस्तो भयो हजुर, यो लहर भन्दाखेरि पनि कस्तो हो भने एउटा टाइड आउँछ नि हजुर, समयको चक्र आउँछ नि। अब सुरुदेखि चेन्ज त ल्याउन मन लागिरहेको थियो, अब समाजसेवामा लागिन्थ्यो, कहिले भनौँ न कहिले के भेट्यो, मेरो चाहिँ एकदम ऱ्यान्डम छ कि हजुर, कोही भाइहरू यसो एकचोटि बुर्तिबाङ पुगेको थिएँ, त्यहाँको एउटा बहिनीको यस्तो हात भाँचे देख्यो, ए दाइ यो के गर्ने हेर, यो त यस्तो भइसक्यो भने ए पठा यता यहाँ जे गरौँ गराउँला भनेर ट्रिटमेन्ट गरेर पठाउने। अनि कहिले यो अब यो हाम्रो निर्मला पन्थको उसमा राति राति पोस्टर पनि टाँच्दै हिँड्थेँ म, होइन, अनि रवि दाईलाई नै मैले राति गएर पोस्टर पुऱ्याउनु गएको हो। अनि त्यसपछि यो धेरैवटा यो बलात्कार विरुद्धको राष्ट्रिय अभियानमा पनि ऊ गरेँ, अनि इन्भाइरोमेन्टल इस्युजमा पनि मैले गरिरहेको हुन्थेँ। त्यो चेन्ज ल्याउनु चाहिँ एउटा मलाई चाहना थियो, होइन, अब कसरी ल्याउने कसरी ल्याउने भनेर पार्टीमा छिरेँ, पार्टीमा पनि छैन, अब त्यो मैले दिँदै गएँ। तर यु हेभ टु राइड द टाइड भन्छ नि, छाल छट्ट माथि आउँदा जब बलियन माथि गयो, अब मैले यिनीहरूलाई सपोर्ट गरिनँ भने यसलाई लास्ट पुस, यो युवाले नै अब एकचोटि लास्ट पुस दिएर यसलाई चेन्ज लिएर आउन सकेन भने यो टाइट फेरि फर्केर आउँछ भन्ने समय आएको छ, चिन्न सक्नु पऱ्यो, समय आएको छ, त्यसलाई गति पक्र्नु पऱ्यो, त्यो गति पक्रेर त्यो टाइटमा गएर अहिलेको समयमा हामीहरूले त्यो चेन्ज लिएर आउन सक्यौँ भने चाहिँ प्रतिफल राम्रो आउन सक्ला, हामीहरूले सोचेको काम गर्न सकौँ। समय घर्केपछि त्यसको अर्थ छैन भन्ने तपाईँलाई फिल भयो, काठमाडौँ ललितपुर तिन नै किन रोज्नु भयो? म जन्मेको हुर्केको ठाउँ यही हो। तपाईँको मतदाता नामावलीमा यही नाम छ? हजुर, पम्फा भुसाल यहाँको जित्दै आउनु भएको उम्मेदवार, मन्त्री पनि हुनुहुन्छ बालवाला, माओवादीको चर्चित नेत्री पनि हो, सम्भव छ पम्फा भुसाललाई जित्न सक्नुहुन्छ? होइन, उहाँहरूको योगदान भनौँ न, अब युद्ध ताका उहाँहरूले गर्नुभयो गर्नुभयो होइन, तर जित्न सक्छु के छ तपाईँलाई विश्वास, त्यो पम्फा भुसाल जित्छु भन्ने विश्वास चाहिँ? अब हेर्नुहोस् है, उहाँहरूको आउटपुट मात्रै भने नि, उहाँहरूको आउटपुट आजसम्म पम्फा भुसालजीलाई यही बाटो बिग्रिँदाखेरि टर्च बालेर खोज्दाखेरि पनि पाउँदिन, होइन, महिनौसम्म हामीहरू यहाँका बासिन्दा सबैले, यहाँको मात्रै नभनौँ न, यो तिन नम्बर क्षेत्रमा हेर्नुभयो भने गोदावरी जाने बाटो, सुना कि तापागाउँ जाने बाटो, कि यता हाम्रो भैँसीपाटी लु के अरे यो बुगमती जाने बाटो सबै ध्वस्त छ। अनि के हुन्छ, एक दिन आइपुग्नुहुन्छ उहाँ बसेर ठेकेदारसँग ट्याक्ट गरेपछि भोलिदेखि काम सुरु हुन्छ, त्यसरी काम सुरु हुने भएदेखि पहिलो दिनदेखि उहाँले त्यति सक्रियता त देखाउनु पर्ने हुन्थ्यो नि त। अनि के त्यो मन्त्री पदलाई नै पुरेर बस्नुपर्ने हो? तर तपाईँलाई थाहा छ नि त, चुनाव लड्न मन्त्रीसँग राज्य छ, सत्ता छ, पैसो छ, पावर छ, अझै भन्यो भने मनी छ, माफिया छ, मसल छ, मस्तिष्क त तपाईँसँग पनि होला, ती कुराहरूसँग लड्नुपर्ने छ। तपाईँले त कुइनाले भित्तो फोड्न खोज्दै हुनुहुन्छ, सम्भव छ? उहाँहरू त सबै कुरा छ, तपाईँसँग मैले मात्रै फोड्ने होइन नि त, तपाईँसँग त सङ्गठन पनि छैन, तपाईँ त स्वतन्त्र एउटा व्यक्ति, अनि उहाँहरूले जितेर तपाईँ सांसद बन्छु जित्छु भन्ने चाहिँ कसरी विश्वास गर्ने? मेरा एजेन्डाहरू छन्, एजेन्डाले जित्ने र एजेन्डामा भोट हाल्ने मतदाता छन् र नेपालमा? अब यस्तो छ हेर्नुहोस्, मैले यहाँको डेमोग्राफी स्टडी गरे अनुसार तिन नम्बरको जुन खालको यहाँको जियोग्राफिकल र डेमोग्राफिक एउटा सेट छन्, तिनीहरू अलि जागरुक छन्, होइन, उनीहरूको आफ्नो सेट अफ प्रब्लम्सहरू छन्, होइन, पढे लेखेकाहरू छन्, किनभने यो सोसाइटी कस्तो छ त मलाई थाहा छ नि त, म यहीँ जन्मेको हो, जन्मेको पम्फा भुसालले जितिरहेको ठाउँ हो, सोसाइटी त थाहा भइगयो नि, यहीँ जन्मेका मान्छेले हारिरहेको सोसाइटी हो, प्रब्लमै त्यहीँ छ के, एउटा समस्या परेर
यहाँले आफ्नो रिप्रेजेन्टेटिभलाई खोज्न कनेक्सनै लाउन सकिँदैन. उहाँले कहाँबाट समात्ने यो सोसाइटीको जब त्यो फाइबर हुन्छ नि सोसियल फाइबर त्यसमा उहाँहरू हुनुहुन्न भने उहाँले यो सोसाइटीलाई के गर्न सक्नुहुन्छ? ल त्यसपछि आजसम्म के गर्नुभयो? ल पम्फा भुसालजीले आजसम्म कुन चाहिँ नीति नियम पार्लियामेन्टमा लगेर राख्नुभयो एउटा भन्नुहोस् न. तर यहाँका जनताले दुई दुईपटक जिताइदिए उहाँलाई. अब योपल्ट जिताइदिएला कि मलाई आशा छ. तर उहाँ भनेको राष्ट्रिय व्यक्तित्व गएर मन्त्री हुनसक्ने बजेट माग गरेर यहाँ ल्याउन सक्ने क्षमता भएको मान्छे तपाईँ स्वतन्त्रबाट गएर न यहाँ बजेट ल्याउनुहुन्छ न मन्त्री बन्ने सम्भावना छ. यहाँका जनताले त्यो मूर्खता गर्ला नि त त्यो धृष्टता गर्ला नि. होइन, सबभन्दा अप्ठ्यारोको कुरा के छ भने मान्छेलाई चाहिँ यहाँ कस्तो गरेर राखेको छ जस्तो लाग्छ भने मलाई एउटा पानीलाई धमिलो यो पानी धमिलो छ है त्यहाँ नजाए त्यहाँ गएपछि त्यहाँ सार्क पनि छ पिराना पनि छ गोही पनि छ त्यहाँ जानुहुन्न भन्नु पोलिटिक्स चाहिँ त्यसो गरेर राखिदिएका छन् क्या. धेरै पनि पर्दैन यहाँ जति विनियोजन बजेट भयो बजेट विनियोजन भएको छ त्यसको मजासँग मात्रै काम गरेर देखाइदिनुहोस् त पुग्छ नि. बजेट त स्याङ्सन भइसकेको छ त यहाँ यहीँ आउँदा तपाईँको बाटोको बजेट स्याङ्सन भइसकेको छ. ठाउँ ठाउँमा जति पैसा सरकारले दिएको छ त्यसलाई मात्रै सही उपयोग गर्न सके पनि पुग्यो. 3M प्रयोग गर्न सक्नुहुन्छ मनी मसल र माफिया? सकिँदैन. त्यो सकिँदैन भन्नाले के भन्नाले मेरो मुटुले दिँदैन. म त्यो संस्कारबाट हुर्केको मान्छे नै होइन. अनि कसरी जित्नु होला त नेपालको? यस्तो छ क्लिप्टोक्रेसी छ नि त यहाँ त फेरि डेमोक्रेसी छैन. अब यहाँ अब के क्रेसी छ अब कसरी भनौँ होइन के क्रेसी छ सबै बुझिन्छ किनभने यो समाजमा अब म पनि भएँ 48 होइन. अब हेर्नुहोस् आँट चाहिँ के भने मेरो जुन खालको मेरो आइडियाजहरू छन् ल एउटा आइडिया सेयर गर्छु है त हजुर. ल तपाईँ त्यही त म अन्तिममा एउटा आइडिया अनि तपाईँ यहाँ जितेर के गर्न चाहनुहुन्छ ल भनिदिनुहोस् त्यो आइडिया चाहिँ के हो? एउटा आइडिया चाहिँ कस्तो भने जब यो हाम्रो यो फास्ट ट्र्याक खोल्यो नि निजगढको रुखहरू काटे रुखहरू काटिसकेपछि ठुलो विरोध भयो त्यसपछि हामी अनुसन्धान गर्न थाल्यौँ के रहेछ त्यो मामला भनेपछि सरकारले नेपाली सेनालाई के भनेको थियो भने एउटा रुख काट्यो बराबर 5 रुख रोप्नुपर्छ तिमीहरूले भनेर भन्यो. त्यसपछि हामी स्टडी गर्दै गयौँ हेडक्वार्टर पुग्यौँ. हामी गइसकेपछि त्यहाँ के बुझ्यौँ भने एउटा रुख काट्यो बराबर 25 रुख हामी रोप्छौँ भनेर नेपाली सेनाले ग्यारेन्टी ल्याएको छ. अनि त्यसपछि मैले के भने हेर्नुहोस् त्यो रुख त जहाँ गएर पनि रोप्नु नै छ त्यो रुख हुर्काउनु नै छ. अब त्यहाँ तपाईँले 1,00,000 काट्नु भएको छ नि 25 तपाईँले रोप्नुहुन्छ. अब एउटा यसरी फिगर गर्नुहोस् कि हामीहरूको यो जुन चाहिँ भौगोलिक बनावट छ सर्टेन ठाउँहरूमा विशेष खालको फलफुलहरू फुल्छन्. अब रुखै रोप्नु छ भने फलफुलको रुख किन रोप्ने? गोर्खामा गएर 10,00,000 अर्को हामीहरूको सुन्तलाको बोट लगाउनुहोस् न त्यहाँको उत्पादन कति बढ्छ होइन. अब अर्को ठाउँमा जानुहोस् अर्को फलफुल उ गर्नुहोस् त्यसलाई लिएर आएर अहिले हामीहरूको सबभन्दा सफल यो कम्युनिटी फरेस्ट्री प्रोग्राम त्यसमा इन्टिग्रेट गरेर लिएर जानुहोस् अनि त्यो सोसाइटीको जब त्यो आउटपुट बढ्न थाल्छ डोमेस्टिकमा हामीहरू विदेशबाट फलफुल ल्याइरहेछौँ होइन त्यसको सट्टा हामीहरू यहाँ हामीहरूको उत्पादन गर्ने क्षमता बढ्छ. त्यसैले बरु नर्मल रुख रोप्नको सट्टा फ्रुट बियरिङ ट्रीहरू रोपौँ अनि त्यसलाई चाहिँ कम्युनिटीलाई दिउँ. त्यसले दिएपछि कम्युनिटीले उसको रिसोर्सेस उगेर त्यसलाई हुर्काउँछ त्यसपछि त्यो कम्युनिटीको प्रोडक्सन बढ्छ. त्यो प्रोडक्सन बढेको हामी सबैलाई राम्रो हो. त्यो वान अफ द आइडिया भयो. अब यो क्षेत्र नम्बर 3 हेर्दा चाहिँ के लाग्छ भने हामी मोर अफ यो मिडल क्लासको फ्यामिलीहरू छौँ. यो वर्ग भनेपछि अब हामीले जातीय वर्ग त्यसमा सबै गऱ्यो इकोनोमिक टर्ममा हेर्दाखेरि हामी जुन चाहिँ मिडल क्लास भन्छौँ नि हजुर अनि त्यो मिडल क्लास चाहिँ कस्तो देखिया छ भने उनीहरूको त्यो आर्थिक इन्कमबाट मिडल क्लास उसमा आउँछ भन्ने बेलामा चाहिँ काठमाडौँ नतात्तेसम्म चाहिँ एकदम आन्दोलनै सक्सेसफुल हुँदैन. काठमाडौँ तात्तिनुपर्छ अनि यही मिडल क्लासको रैथानेहरू सबैले गरेर उठाए आन्दोलन गराए होइन
आन्दोलन गरायो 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 अनि लास्टमा आइसकेपछि के बोले कि ए तँ सामन्ती बोल्छस् त्यही वर्ड चाहिँ युज गर्थे नि त काठमाडौँको मान्छे ए सुकिला मुखिलाको जुलुस भनेर भन्थे होइन ऊ पुरातनवादी बोल्दैन उनी तर हामीहरूको सोसाइटीमा नि आफ्नो प्रब्लम छ नि त हेर्नुहोस् है हामीहरूको सोसाइटी किन इम्पोर्टेन्ट पनि छ भने हामीहरूको यो धर्म संस्कृति यो चाडपर्व सबै चिजहरू भने हामीहरूले साँचेर राखिरहेछौँ क्या त्यो चिज हामीहरूले बिर्सिन्छु भन्दाखेरि पनि त्यसलाई बिर्सिन सक्दैनौँ बिर्साउनु पनि हुन्न भन्ने मान्यता हामीहरूकोमा इन्ग्रेड छ होइन त्यो सबै व्यवहारहरू प्लस अनि यो जब चाहिँ अब यो इकोनोमिक क्राइसिसहरू अहिले आउन थालेछ नि हामीले कहिलेसम्म थेग्ने व्यवहार त गर्नु नै छ मान्छेले हेर्दाखेरि यो काठमाडौँको यिनीहरूलाई सबै चिज छ भनेर भन्छन् हो गाउँमा स्कुल छैन यहाँ स्कुल भए पनि रोजगारी छैन स्कुलमा पढेर निस्क्यो बच्चा बच्चीहरू डिप्रेसन भइरहेछ गाउँमा तरकारी फालाफाल छ यहाँ पैसा तिरे पनि विषादी भएको तरकारी खाइरहेछन् हामी होइन केही नभए पनि एउटा टेस्टिङ त राखिदिउँ न भनेर यसो टेस्टिङ गर्नु खोज्यो भने त्यो पनि छैन अझ यति पनि होइन हामीहरू खुब अब एक्सपोर्ट गर्ने भनेर लाग्यो एउटा हामीहरूसँग क्वालिटी अस्योरेन्स गर्ने जुन चाहिँ यो क्वालिटी अस्योर्ड भनेर हामीहरूले गर्छ नि आइएसओ जस्तै त्यस्तो एउटा गर्ने ल्याब पनि छैन हामी के गर्छौँ अनि बाहिरबाट हामीहरू फरेन इन्भेस्टमेन्ट लिएर आउँ भनेर भन्छौँ होइन आजसम्म हामीहरूको देशको इकोनोमी वाइज हेरेर रिस्क रेटिङ पनि गरेको छैन अनि बाहिर जो लगानीकर्ताहरू हुन्छन् उनीहरूले त यसको यो देशको रिस्क रेटिङ कति छ भनेर हेर्छन् ए गरेकै छैन भने त हाई रिस्क हुनुपर्छ अनि यो ठाउँमा ल्याएर कसले पैसा हाल्छ यी सम्पूर्ण समस्याको समाधान गर्ने तपाईँसँग रोड म्याप छ ललितपुर तिनका जनताले जिताइदिनु पऱ्यो अब मेरो क्षेत्रमा गर्न सक्ने चाहिँ गर्न सक्छु होइन मैले किनभने त्यो प्रब्लम त मैले दिनका दिन देखिरहेँ नि मेरो साथीभाइ सबै नाता गोता सबै यहीँ छन् होइन अब अर्को पनि यस्तो कुरा के हेर्नुहोस् मान्छेको जिन्दगी हो म जुन संस्कारमा हुर्केँ मेरो बालबच्चा छैन होइन मेरो जति बाँकी सम्पत्ति हुन्छ होइन मैले बुवाहरूलाई पनि भन्दैछु मेरो सम्पत्तिले भोलि गएर ट्रस्ट चल्छ मेरो सम्पत्ति जति मेरो शेषपछि ट्रस्टलाई हो मैले गर्ने भने सेवा हो म माननीय सानिन्य केही पनि होइन म पहिलादेखि पनि नागरिकको माझै गरेर उनीहरूसँगै बस्थेँ अनि एउटा ऊ याद आयो कि डोन्ट आस्क फर द टास्क इक्वल टु द पावर आस्क फर द पावर इक्वल टु द टास्क भन्छ कि मैले चाहिँ त्यही खोजेँ जनताको लागि खोजिरहनु भएको छ ललितपुरवासीका लागि खोजिरहनु भएको छ समग्रमा नेपालका लागि खोजिरहनु भएको छ तपाईँको यो जुन शुभ कार्यमा तपाईँ लाग्दै हुनुहुन्छ सफलता हासिल गर्नुहोला मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट तपाईँलाई अग्रिम जितको शुभकामना मैले अहिले दिएँ समय र संवादको लागि हार्दिक धन्यवाद।